नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। बुद्ध जयन्ती पोखरामा विभिन्न कार्यक्रम गरी मनाइदै राष्ट्रिय एकता सुदृढ बनाउन बुद्धका उपदेश मार्गदर्शक भएको गण्डकी प्रदेशका मुख्यमन्त्री पाण्डेको भनाई। चिनिया पर्यटक बढाउने उद्देश्यसहित पोखरामा नेपाल चीन फ्रेन्डशिप ड्रागन बोट रेस फेस्टिभलको आयोजना। फेस्टिभल असार 8 र 9 गते हुने। मुस्ताङमा यार्सा गुम्बा सङ्कलन सुरु। संरक्षण समितिद्वारा असार 15 गतेसम्मका लागि यार्सा सङ्कलन पूर्जी जारी। पोखरा उद्योग वाणिज्य सङ्घद्वारा व्यवसायीलाई धैर्य नगुमाउन अनुरोध। व्यवसायीलाई जोगाउन राज्यले विशेष ध्यान दिनुपर्ने सङ्घको माग। र हिमालयन ट्रायथलोनको दोस्रो संस्करण शनिबार पोखरामा। प्रतियोगितामा 22 देशका 36 खेलाडीको सहभागिता। अब गण्डकी एक्सप्रेस विस्तारमा। सुरु गरौं बुद्ध जयन्तीको प्रसङ्गबाट। बुद्ध शब्दको अर्थ संस्कृत शब्द बुध अर्थात् जाग्नु हो। पूर्ण रूपमा सांसारिक मोहको पीडाबाट जागेका एक महान व्यक्तित्व, गुरु, दार्शनिक, शिक्षक, पथ प्रदर्शक अनि प्रवर्धक हुनुहुन्छ बुद्ध, जसले संसारमा धर्म र नियमको पहिचान गर्दै मानिसलाई सांसारिक मोह र तनावबाट बिउताउन सहयोग गर्नुभयो। हृदयको खेतमा सत्यता अनि शान्तिको बिउ बिजारोपण गर्न सिकाउने बुद्धको जन्म ईसापूर्व 543 मा हालको नेपालको कपिलवस्तु जिल्लामा सालको रुखहरू भएको बगैँचाको बीचमा भएको थियो। आज विश्व बुद्धको आदर्शलाई शिरोधार्य गरेर हिँडेको छ। शान्ति, सत्यता, अहिंसा अनि सरलताका लागि बुद्ध संसारका गुरु हुनुहुन्छ। 2500 वर्षभन्दा अघिको उहाँको ज्ञानको अविरल कुञ्जले मानव समुदायलाई एउटा नयाँ शान्त आयाम दिएको छ। गौतम बुद्धका जीवनमा यो वैशाख शुक्ल पूर्णिमाको ठूलो महत्व छ। उहाँको जन्म, ज्ञान प्राप्ति अनि समाधि यही वैशाख पूर्णिमाकै दिन भएको हो। बुद्धको वास्तविक नाम सिद्धार्थ गौतम हो। उहाँ जन्मन साथ उत्तरतर्फ 7 कदम हिँडेर औँलालाई हावातर्फ देखाउनु भएको भन्ने किम्वदन्तीहरू सुनिन्छ। बुद्धलाई भगवानको धरतीमा भएको अन्तिम अवतार रहेको जानकारी र जनाउ भएको मानिन्छ। अलौकिक जन्म भएका राजकुमार सिद्धार्थ गौतमकी आमा माया देवीको भने उहाँ जन्मेको 7 दिनमै दुखद मृत्यु भएको थियो। सिद्धार्थ गौतमले 16 वर्षको उमेरमा यशोधरासँग विवाह गर्नुभएको थियो। सम्पूर्ण जीव जगत र प्राणीलाई अगाध स्नेह जनाउने बानी भएका सिद्धार्थ गौतम 29 वर्षको उमेरमा सम्पूर्ण सुख शैल छाडेर ज्ञानको खोजीमा निस्कनु भएको थियो। त्यसपश्चात आफू पनि भिक्षु हुने निर्णय गर्नुभएका सिद्धार्थ गौतम नै आज संसारका गौतम बुद्ध हुनुहुन्छ। विश्वमा 35 करोड बढी मानिसले बुद्ध धर्म मान्छन्। यो विश्वको चौथो ठूलो धर्म हो। बुद्ध धर्म र उपदेश मान्ने अनुयायीहरू नेपाल सहित चीन, भारत, श्रीलङ्का, बर्मा, थाइल्याण्ड, लाओस, कम्बोडिया, भियतनाम, भुटान, जापान, मङ्गोलिया, कोरिया लगायतका देशमा फैलिएका छन्। बुद्धको मुख्य दार्शनिक सिद्धान्त प्रतितय समुत्पाद हो। आधारभूत गुणहरू अनित्य, दुःख र अनात्मलाई बुद्धका आधारभूत सिद्धान्त मानिन्छ। गौतम बुद्धलाई हिन्दू धर्मावलम्बीहरूले भगवान विष्णुका 10 अवतारहरूमध्ये एक अवतार मान्छन्। गौतम बुद्धलाई एसियाको तारा पनि भनिन्छ। बुद्ध नेपाल भूमिमा जन्मिएको हुँदा बुद्ध जयन्तीका अवसरमा नेपाल सरकारले वर्षेनी सार्वजनिक बिदा दिँदै आएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले राष्ट्रिय एकता सुदृढ र सबल बनाउन गौतम बुद्धका उपदेश मार्गदर्शक भएको बताउनु भएको छ। 2567औं बुद्ध जयन्ती र उभौली पर्वका अवसरमा शुभकामना सन्देश जारी गर्दै उहाँले विभिन्न जात जाति, भाषा भाषी र धार्मिक तथा सामाजिक
सांस्कृतिक विविधता बीच एकता, सहिष्णुता र सद्भाव कायम गरी राष्ट्रिय एकतालाई सुदृढ र सबल बनाउन बुद्धका उपदेश अहिले पनि मार्गदर्शक साबित भएको बताउनु भएको छ। बहुभाषिक, बहुधार्मिक, बहुजातीय र बहुसांस्कृतिक विविधता युक्त हाम्रो मुलुकको सबैभन्दा सुन्दर पक्ष नै स्वस्वीकार्यता र सहअस्तित्व रहेको उल्लेख गर्दै उहाँले यस्ता पर्वले सामाजिक सद्भाव र राष्ट्रिय एकतालाई थप सशक्त बनाउने विश्वास व्यक्त गर्नुभएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले विश्वासको मत पाउनु भएको छ। बिहिबार प्रदेशसभाको बैठकमा उहाँले पेश गरेको विश्वासको मत सम्बन्धी प्रस्ताव बहुमतले पारित भएको हो। प्रदेशसभामा सो प्रस्ताव निर्णयार्थ प्रस्तुत हुँदा प्रस्तावको पक्षमा 35 र विपक्षमा 22 मत परेको सभामुख कृष्ण प्रसाद धितालले जानकारी दिनुभएको हो। मतदान प्रक्रिया सुरु हुँदा प्रदेशसभा बैठकमा 59 संसद उपस्थित थिए। मतदानका क्रममा 2 जना भने तटस्थ रहेका थिए। मुख्यमन्त्री पाण्डे वैशाख 14 गते नियुक्त हुनुभएको थियो। उहाँले वैशाख 15 गते पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। मुख्यमन्त्री नियुक्त भएको 30 दिनभित्र प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान अनुसार बिहिबार मुख्यमन्त्री पाण्डेले विश्वासको मत लिनुभएको हो। नेपाल पर्यटन बोर्ड नेपालस्थित चिनिया दूतावास र पोखरा महानगरपालिकाको आयोजनामा आगामी असार 8 र 9 गते पोखरामा पहिलो पटक नेपाल चीन फ्रेन्डशिप ड्रागन बोट रेस फेस्टिभल हुने भएको छ। कार्यक्रममा पोखरा पर्यटन परिषद र नेपाल चीन ओभरसिज एसोसिएसन सह आयोजकका रूपमा रहनेछन्। दुई देशबीच सांस्कृतिक तथा जनस्तरको सम्बन्ध सुमधुर बनाउन तथा नेपालमा चिनिया पर्यटक बढाउने उद्देश्यले आयोजना गर्न लागिएको कार्यक्रमका सम्बन्धमा नेपाल पर्यटन बोर्ड र चिनिया दूतावासका अधिकारीबीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य र नेपाल पर्यटन बोर्डका सदस्य मदन आचार्यको उपस्थितिमा बोर्डमा भएको हस्ताक्षर कार्यक्रममा नेपाल पर्यटन बोर्डका तर्फबाट बोर्डका कार्यकारी प्रमुख डाक्टर धनञ्जय रेग्मी र नेपालस्थित चिनिया दूतावासका तर्फबाट डेप्युटी चिफ अफ मिसन डिसिएम वाङ जिनले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। बोट रेस फेस्टिभल दक्षिण एसियामै पहिलो पटक आयोजना गर्ने चिनिया पक्षले जानकारी दिएको छ। रेसका लागि चीनबाटै 6 वटा विशेष खालका बोटसहित अन्य सहभागीहरू नेपाल आउनेछन्। फेस्टिभलमा नेपालका 7 वटा प्रदेशबाट सहभागिता गराइनेछ। मोस्ताङका उच्च लेकमा यार्सा सङ्कलन गर्न थालिएको छ। जिल्लाको कोबाङ, टुकुचे र जोमसोमका उच्च लेकमा यार्सा सङ्कलन सुरु भएको हो। राष्ट्रिय प्रकृति संरक्षण कोष अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना 1 याप मातहतको इलाका संरक्षण कार्यालय जोमसोम अन्तर्गतका 9 वटा र इलाका संरक्षण कार्यालय लोमान्थाङ अन्तर्गत 7 वटा स्थानीय संरक्षण व्यवस्थापन समिति रहेका छन्। समितिहरूले 1 यापको कार्यविधि र मापदण्डमा रहेर वन तथा वातावरणका साथै उच्च लेकको जैविक विविधता संरक्षणमा योगदान दिँदै आइरहेका छन्। संरक्षण व्यवस्थापन समितिले यार्सा गुम्बा सङ्कलनका लागि पुर्जी दिन थालेको 1 याप जोमसोमका कार्यालय प्रमुख अशोक सुवेदीले जानकारी दिनुभएको छ। उहाँका अनुसार जोमसोम संरक्षण व्यवस्थापन समितिले वैशाख 13 देखि असार 15 गतेसम्मका लागि यार्सा सङ्कलन पुर्जी दिन थालेको हो। पृथ्वी राजमार्गको मुगलिनदेखि पोखरासम्म सडक निर्माणमा भएको ढिलाइले यात्रीलाई निकै शास्ति भएको छ। घाम लाग्दा उड्ने धुलो र पानी पर्दा हुने हिलोले अगाडि यात्रा गरिरहेका सवारी देख्न मुस्किल पर्ने गरेको छ। हिलो र धुलोले सडकमा पैदल यात्रा गर्न त के उभिन सक्ने स्थिति पनि छैन। नेपालकै चल्तीको राजमार्गमा सवारीको भिडले उडाउने धुलोबाट राजमार्ग आसपासका बासिन्दा निसासिएका छन्। पानी परेका दिन सवारीले छ्यापेको हिलोले राजमार्ग वरिपरिका घरहरू कुरूप बनाइदिएका छन्।
राजमार्ग आसपासका बासिन्दालाई दैनिक काममा निस्कदा पनि धुलो र हिलोले हैरान बनाएको छ। पोखरा उद्योग वाणिज्य संघले व्यवसायीहरूलाई धैर्य नगुमाउन र घरधनीलाई घरभाडामा सक्दो छुट दिन अनुरोध गरेको छ। पोखराको मुख्य बजार क्षेत्रकै सटर खाली हुन थालेपछि संघले आग्रह गरेको हो। संघका महासचिव बलराम आचार्यद्वारा जारी विज्ञप्तिमा बैंकको चर्को ब्याज दर, आर्थिक मन्दीका कारण व्यवसायमा आएको शिथिलताले पलायनको अवस्था ल्याएकाले व्यवसायीलाई जोगाउन राज्यले विशेष ध्यान दिनुपर्ने माग गरिएको छ। संघको विज्ञप्तिमा नियमित भाडा बुझाउनेलाई प्रोत्साहित गर्नुपर्ने तथा घरधनीसँग मित्रवत व्यवहार गर्न र सम्झौता अनुरूपको भाडा तिर्न व्यवसायीसँग आग्रह गरिएको छ। पोखरा महानगरपालिका वडा नम्बर 13 ले वडामा रहेका सामुदायिक विद्यालयमा निशुल्क स्वास्थ्य शिविर तथा जनचेतनामूलक कार्यक्रम सुरु गरेको छ। वडा अध्यक्ष किरण बरालका अनुसार रतन पाण्डे माविबाट कार्यक्रमको शुभारम्भ गरिएको हो। स्थानीय सरोकार, स्वास्थ्य र शिक्षामा सरकार भन्ने नाराका साथ सुरु गरिएको कार्यक्रमलाई अभियानका रूपमा अघि बढाइएको वडा अध्यक्ष बरालले बताउनुभयो। सामुदायिक विद्यालयहरूमा अध्ययन गर्ने विद्यार्थीहरूको नियमित स्वास्थ्य परीक्षण सहित अभिभावकहरूमा स्वास्थ्य सम्बन्धी जनचेतना अभिवृद्धि गर्नुपर्ने वडा अध्यक्ष बरालले बताउनु भएको छ। कार्यक्रममा पोखरा महानगरपालिकाको शिक्षा महाशाखाका प्रमुख कृष्ण प्रसाद अर्यालले विद्यार्थीहरूलाई उचित शिक्षा सहित स्वास्थ्यको पनि आवश्यक ज्ञान दिनु आवश्यक रहेको बताउनुभयो। पोखरा महानगरपालिकाले आफ्ना नागरिकको स्वास्थ्यप्रति सचेत रहेको बताउँदै आधारभूत सेवामा सबै नगरवासीको पहुँच वृद्धि गरिएको बताउनुभयो। पोखरा महानगरपालिका 11 कालीखोलादेखि काहुकोटसम्म पुग्ने अर्गानिक पदमार्ग निर्माण गरिने भएको छ। पदमार्गको पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले शिलान्यास गर्नुभएको हो। कालीखोलादेखि काहुकोटसम्म 1.8 किलोमिटर लम्बाइको पदमार्ग निर्माण गर्न लागि प्रमुख आचार्यले बताउनुभयो। निर्माण गरिने पदमार्ग स्थानीय विशेषता झल्कने र पहिचान सहितका हुने उहाँले बताउनुभयो। पोखरा घुम्न आउने पर्यटकलाई काहुकोटसम्मको पदयात्रामा लैजान यो पदमार्ग सरल र सहज हुने प्रमुख आचार्यले बताउनुभयो। निर्माण समितिका अध्यक्ष तीर्थबहादुर बस्नेतका अनुसार पदमार्ग ढुङ्गाले निर्माण गरिनेछ। पहिलो चरणमा 30 लाख रुपैयाँ बजेट विनियोजन भई काम भइरहेको पदमार्गको निर्माण 2080 सालभित्र सम्पन्न गर्ने लक्ष्य रहेको समितिले जनाएको छ। पूर्व नवलपरासी कावासोतीमा निर्माण हुँदै गरेको नमुना सदरमुकाम शिलान्यास भएको 4 वर्ष पुगे पनि कामले गति भने लिन सकेको छैन। 2076 वैशाख 7 गते पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबाट शिलान्यास भएको नमुना सदरमुकाममा शिलान्यासको 4 वर्ष बितिसक्दा पनि अझै भौतिक पूर्वाधार निर्माण हुन नसकेको कावासोतीका समाजसेवी गोपाल वस्तकोटीले बताउनुभयो। कावासोती नगरपालिका 3 मा रहेको ज्योतिकुञ्ज सामुदायिक वनभित्र रहेको 188 बिघा जग्गामा नमुना सदरमुकाम बनाउन नेपाल सरकारका नाममा श्रेष्ठता कायम भए पनि अहिलेसम्म भौतिक निर्माणको काम हुन नसकेको गण्डकी प्रदेशका सांसद महेन्द्र ध्वज जीसीले बताउनु भएको छ। नयाँ जिल्ला भएसँगै अहिले कावासोती नगरपालिका र यस आसपासको क्षेत्रमा 3 दर्जन भन्दा बढी जिल्ला स्तरका सरकारी कार्यालय स्थापना भइसकेका छन्। केही कार्यालय भने अझै भाडामा रहेको प्रमुख जिल्ला अधिकारी लम्सालले बताउनुभयो। हरेक पटक हरेक महिना सदरमुकाम निर्माण गर्न बैठक हुने गर्छ। प्रमुख जिल्ला अधिकारीको पहलमा हुने बैठकले निर्माण कार्यलाई तीव्रता दिने निर्णय पनि गर्छ। तर भवन निर्माणको कार्यविधि र स्रोत जुटाउने लगायतका काम नहुँदा निर्माण प्रभावकारी हुन नसकेको प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद लम्सालले बताउनु भएको छ।
कास्कीको मादी गाउँपालिका वडा नम्बर 3 याङ्जाकोटमा वैशाख पूर्णिमा मेला सुरु भएको छ। 3 दिनसम्म चल्ने मेलाको उद्घाटन कार्यक्रमका प्रमुख अतिथि एकान सिंह गुरुङले आफ्नै गाउँठाउँको विकासका लागि सबै जुट्नुपर्ने बताउनु भएको छ। जन्मथलो छाडेर सहर पसेका होस् या विदेश पुगेकाले पनि जन्मथलोको विकासमा योगदान गरे विकासले कोल्टो फेर्ने उहाँको भनाइ छ। मादी गाउँपालिकाका अध्यक्ष देवीजङ गुरुङले मेलाले पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले पर्यटन प्रवर्धन, स्थानीय उत्पादनको प्रवर्धनमा गाउँपालिकाले सहयोग गर्ने बताउनु भएको छ। मादी गाउँपालिका र याङ्जाकोटको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले आयोजित मेलाको पहिलो दिन भलिबल, बास्केटबल लगायतका खेलहरू सुरु भएका छन्। प्रतियोगितामा छेलो हान्ने प्रतियोगिता, हाफ म्याराथन तथा सामूहिक नृत्य प्रतियोगिता पनि हुने क्लबले जनाएको छ। गलकोट नगर अस्पतालमा अत्याधुनिक प्रविधिको डिजिटल एक्सरे सेवा सुरु गरिएको छ। गलकोट नगरपालिकाको आर्थिक सहयोगमा अत्याधुनिक प्रविधिको डिजिटल एक्सरे मेसिन खरिद गरी सेवा प्रदान गर्न सुरु गरिएको गलकोट नगरपालिकाका नगर प्रमुख भरत शर्मा गैरेले जानकारी दिनुभएको छ। नगरवासी नागरिकलाई अत्याधुनिक सुविधा सहितको स्वास्थ्य सेवा प्रदान गर्न डिजिटल एक्सरे मेसिन खरिद गरी सञ्चालनमा ल्याइएको बताउनु भएको छ। गलकोट नगरपालिकाको आर्थिक वर्ष 2078-79 को वार्षिक बजेट मार्फत 16 लाख मूल्य पर्ने अत्याधुनिक प्रविधिको डिजिटल एक्सरे मेसिन खरिद गरिएको गलकोट नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख सुशील पौडेलले बताउनु भएको छ। हिमालयन एक्सट्राई ट्रायथलनको दोस्रो संस्करण शनिबार पोखरामा हुने भएको छ। हिमालयन एक्सट्राई नेपालको आयोजना तथा नेपाल ट्रायथलन सङ्घको प्राविधिक सहयोगमा आयोजित प्रतियोगितामा सहभागिता जनाउन 22 देशका 36 खेलाडी पोखरा आइसकेका आयोजक संस्थाका निर्देशक रिक्की योन्जनले जानकारी दिनुभएको छ। खेलाडीहरू बेलायत, अमेरिका, अस्ट्रेलिया, नेदरल्यान्ड, ग्रिस, रसिया, चेक रिपब्लिक, इस्टोनिया, बङ्गलादेश, भारत लगायतका देशका रहेका छन्। प्रतियोगिता शनिबार फेवातालमा पौडीबाट सुरु हुनेछ। सहभागीहरूले 3.8 किलोमिटर पौडीको प्रतिस्पर्धा गर्नेछन्। त्यस लगत्तै 175 किलोमिटर साइकल दौड सुरु हुनेछ। लेकसाइडबाट सुरु हुने साइकल दौड सराङकोट पर्वतको कुष्म बागलुङ कालिका हुँदै पुनः फर्किएर कास्कीको काँडेमा पुगेर सम्पन्न हुनेछ। त्यस लगत्तै 43 किलोमिटर लामो दौड सुरु हुनेछ। दौड काँडे खोला हुँदै 4000 मिटरमा रहेको मर्दी हिमाल भ्यू पोइन्टलाई छुँदै माछापुच्छ्रे गाउँपालिकाको ल्वाङमा पुगेर सम्पन्न हुने रेस डाइरेक्टर योन्जनले बताउनु भएको छ। प्रतियोगिता पूरा गर्न 18 देखि 22 घण्टा लाग्न सक्ने आयोजकको अनुमान छ। सातौं संस्करणको पोखरा स्पोर्ट्स अवार्डको ट्रफी सार्वजनिक गरिएको छ। आयोजक नेपाल फुटबल खेलकुद पत्रकार मञ्च गण्डकीले पोखरामा पत्रकार सम्मेलन कार्यक्रमको आयोजना गरी ट्रफी सार्वजनिक गरेको हो। अवार्डको ट्रफी प्रदेश खेलकुद परिषद गण्डकीका सदस्य सचिव घनश्याम पौडेल, नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीका अध्यक्ष दिननाथ बराल, पूर्व अध्यक्षद्वय विनोद लामिछाने र केशव पाठक, नेपाल पत्रकार महासङ्घ कास्कीका अध्यक्ष विमला भण्डारी, 6औं संस्करणको पोखरा स्पोर्ट्स अवार्डमा लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित गणेश बहादुर भट्टराई र पश्चिमाञ्चल खेलकुद विकास समितिका निर्देशक कृष्ण तिमिल सिन्हाले संयुक्त रूपमा सार्वजनिक गर्नुभएको हो। अवार्ड समारोह यही वैशाख 23 गते पोखरा सभागृह हलमा आयोजना हुनेछ। स्पोर्ट्स अवार्डमा कुल 7 वटा विधामा अवार्ड वितरण गरिनेछ। अब मौसम समाचार। शुक्रबार पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। कोशी, कर्णाली तथा सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा र अन्य प्रदेशका पहाडी भूभागका 1-2 स्थानहरूमा मेघ गर्जनसहित क्षणिक वा हल्का वर्षाको सम्भावना रहेको छ।
आज राति कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जनसहित क्षणिक वा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। बुद्ध जयन्ती पोखरामा विभिन्न कार्यक्रम गरी मनाइँदै राष्ट्रिय एकता सुदृढ बनाउन बुद्धका उपदेश मार्गदर्शक भएको गण्डकी प्रदेशका मुख्यमन्त्री पाण्डेको भनाई। चिनिया पर्यटक बढाउने उद्देश्यसहित पोखरामा नेपाल चीन फ्रेन्डसिप ड्रागन बोट रेस फेस्टिभलको आयोजना। फेस्टिभल असार 8 र 9 गते हुने। मुस्ताङमा यार्सा गुम्बा सङ्कलन सुरु। संरक्षण समितिद्वारा असार 15 गतेसम्मका लागि यार्सा सङ्कलन पूर्जी जारी। पोखरा उद्योग वाणिज्य सङ्घद्वारा व्यवसायीलाई धैर्य नगुमाउन अनुरोध। व्यवसायीलाई जोगाउन राज्यले विशेष ध्यान दिनुपर्ने सङ्घको माग। र हिमालयन ट्रायथलोनको दोस्रो संस्करण शनिबार पोखरामा। प्रतियोगितामा 22 देशका 36 खेलाडीको सहभागिता। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।